दाँत झर्या छैन, बिहे गर्ने कुरा त सोच्नु पनि भएन। नमस्कार, म निखिल उप्रेती। तपाईहरु यतिखेर सुन्दै हुनुहुन्छ प्राइम एफएम 104.5 मेगाहर्ज। नमस्कार अनि हार्दिक स्वागत छ प्राइम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तनमा म मोतीराम तिमल सिन्हा उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा कार्यक्रम बिहानी चिन्तनमा आज पनि हामी त्यस्तै समसामयिक विषयवस्तुमाथि कुराकानी गर्न त्यस्तै व्यक्तित्व लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामी शैक्षिक सशक्तिकरण केन्द्र धुलीखेलका आदरणीय व्यक्तित्व कार्यकारी निर्देशकको रूपमा कार्यरत हुनुहुन्छ दीपक रोक्काज्यूसँग कुराकानी गर्नेछौँ। सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धि गर्न र विद्यार्थीहरूलाई सानै तल्लो तहदेखि नै गुणस्तरीय शिक्षामा अभ्यस्त गराउने उद्देश्यले सुरु गरिएको एमजीएमएल कार्यक्रमसँग सम्बन्धित रहेर कार्यक्रम बिहानी चिन्तनमा आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हामी कोभिडको महामारीमा छौँ। समग्र विद्यालयहरू बन्द छन्, तर पनि विद्यार्थीहरूको सिकाइ, विद्यार्थीहरूको बुझाइलाई अगाडि बढाउन विभिन्न प्रयत्नहरू भइरहेका छन्। कार्यक्रम बिहानी चिन्तनमा हामी यी विषयवस्तुसँग पनि जोडिनेछौँ। हामीसँग शैक्षिक सशक्तिकरण केन्द्र धुलीखेलका कार्यकारी निर्देशक दीपक रोक्काज्यू स्टुडियोमा उपस्थित हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा। हस्, धन्यवाद। तपाईँ लगायत सम्पूर्ण प्राइम एफएम टिमलाई र श्रोतावृन्दलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामी कोभिडको महामारीमा छौँ। यतिखेर बालबालिकाहरू के गर्दै होलान्? अझ विशेष गरी विकट क्षेत्रका बालबालिकाहरूको त कुनै वैकल्पिक उपाय नै छैन, सिकाइको भौतिक उपस्थिति बाहेक अरू उपाय नै छैन। तर पनि बालबालिकाहरूको सिकाइ, भोगाइ र बालबालिकाहरूलाई अध्ययन गराउने प्रयत्न भने जारी छ। कार्यक्रम बिहानी चिन्तनमा हामी यी विषयवस्तुसँग पनि जोडिनेछौँ र अलिक फरक खालको सिकाइलाई शैक्षिक सशक्तिकरण केन्द्रले अगाडि बढाएको छ। हामी देख्न सक्छौँ काभ्रे, दोलखा लगायतका केही जिल्लाहरूमा यहाँहरूले यो अभ्यास पनि गर्नुभएको छ। यसको प्रभावकारिताका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम अहिले हामी के गर्दैछौँ यो कोभिडको महामारीको बिचमा, यहाँबाट सुरु गरौँ न। हस्, धन्यवाद यहाँलाई। यो कोभिड-19बाट सबभन्दा बढी आक्रान्त भएको सेक्टर यदि कुनै छन् भने त्यो विद्यालय नै हुन्, त्यो पनि सामुदायिक विद्यालय, जसमा सामुदायिक विद्यालयमा जो पढ्दैछन् ती भनेको नितान्त एकदमै ग्रामीण समुदायको जो आर्थिक अवस्थामा पिछाडि परिएको समुदायहरूको केटाकेटीहरू चाहिँ विशेष गरेर ती सामुदायिक विद्यालयमा अध्ययनरत छन्, जसको पहुँच अनलाइन मिडियामा त्यति छैन। काहीँ कतै एकदमै कुना कप्चरामा रहेको त एफएम रेडियोहरूको पहुँचमा पनि रहेको अवस्था छैन। तिनीहरूको लागि भनेको चाहिँ यो एकदमै क्राइसिसको समय हो, जहाँ अनलाइन शिक्षा पुग्न सकेको छैन। सामुदायिक विद्यालय बाहेक अरू कुनै इन्स्टिट्युसनको कुरा रह्यो, अर्थात् प्राइभेट स्कुलको कुरा रह्यो, तिनीहरूमा हेर्ने हो भने अलिक पहुँचवाला को केटाकेटीहरू पढ्ने हुँदा त्यहाँ अनलाइन मिडियाको काम अवश्य पनि देखिन्छ। त्यहाँ अल्टरनेटिभ एजुकेसनले राम्रै काम गरेको अवस्था देखिन्छ। अब रह्यो जति पनि हामीले कार्यक्रम सञ्चालन गरेको विद्यालयहरू छन् जहाँ अनलाइनको पहुँच छैन, र पहुँच भए पनि विशेष गरेर हाम्रो कार्यक्रम र हाम्रो फोकस भनेको चाहिँ कक्षा 1 देखि 5 सम्मको केटाकेटीको लागि हो। त्यो कक्षा 1 देखि 5 सम्मको केटाकेटी भनेको यस्तो जग हो जसलाई सिकाउने क्रममा यो फोनबाट, यो रेडियो अनि टेलिभिजनबाट त्यो त्यति सार्थक अर्थात् अर्थपूर्ण तरिकाले सिकाउन सम्भव छैन। किनभने त्यो केटाकेटीको नेचर चाहिँ यस्तो छ कि छोएर, छलफल गरेर, चलाएर, हेरेर अनि एक्सपेरिमेन्ट गरेर, इन्ट्र्याक्सन गरेर एकअर्का बीच उफ्रेर, गाएर, नाचेर खेल्नुपर्ने खालको प्रकृतिको केटाकेटीहरू हुन्छन्। यो अवस्थामा यो कोरोना क्राइसिसले जुन महामारी ल्यायो नि, यसले चाहिँ साँच्चै बच्चाको सिकाइमा एकदमै ठुलोभन्दा ठुलो क्षति पुर्याएको अवस्था छ। अब यसै गरी रहँदा, यो क्राइसिस रहिरहँदा अब क्षति पुर्यायो भनेर बसिराख्नु त्यो पक्कै पनि हामी लगायत सम्पूर्ण शिक्षा सरकारवालाहरूको दायित्व होइन। यो अवस्थामा चाहिँ हामीले अब चाहिँ शिक्षक र विद्यार्थी भौतिक उपस्थितिमा शिक्षण सिकाइ गर्न सकिएन। अब के गर्न सकिन्छ त भन्दा पक्कै पनि टिचर र स्टुडेन्ट्स बिचको सम्बन्ध रहेन।
भौतिक उपस्थिति रहेन। यो अवस्थामा अभिभावक र केटाकेटी बिचको त सम्बन्ध रहन्छ, भेटघाट हुन्छ उहाँहरूसँग, र आफ्नै घरको आफूभन्दा सिनियर दाइ दिदीहरूसँग पनि सम्बन्ध रहन्छ, उहाँहरूसँगको भौतिक उपस्थिति रहन्छ भनेदेखि पक्कै पनि हामीले यो अवसरको रूपमा किन नलिने, आफ्नै अभिभावकलाई एउटा सिकाइ सहजीकरणको भूमिकामा किन इन्भाइरोमेन्ट नबनाइदिने, आफूभन्दा सिनियर जो केटाकेटीको आफूभन्दा सिनियर दाइ दिदीहरू हुनुहुन्छ उहाँलाई पनि सिकाइ सहजीकरणको लागि किन इन्भाइरोमेन्ट नबनाइदिने भनेर अहिले हामीले यो आर्थिक वर्षबाट चाहिँ घरमै गर्न सकिने क्रियाकलाप, केटाकेटीले स्वअध्ययन तरिकाले गर्न सकिने क्रियाकलापहरूलाई हामीले अभिभावकहरूको लागि भनेर एउटा टिचरहरूलाई अनलाइन मार्फत र क्लस्टर वर्कसप मार्फत थोरै 2-3 जना टिचरहरूलाई पालै पालो राखेर ओरिएन्टेसन गराइसकेका छौँ क्लस्टर वर्कसप मार्फत। र टिचरहरूलाई हामीले यस्तो ओरिएन्टेसन गऱ्यौँ बालबालिकालाई प्यारेन्ट्सले या अभिभावकले कसरी घरमै काम दिन सकिन्छ, कसरी सिकाइलाई अगाडि बढाउन सकिन्छ, कसरी कन्टेन्टमा टपिकमा आधारित भएर करिकुलमले तोकेको उद्देश्यलाई सबै नसकिएला तर थोरै भए पनि कसरी अगाडि बढाउन सकिन्छ भनेर अभिभावक र आफूभन्दा सिनियर केटाकेटी मार्फत कसरी परिचालन गर्ने भनेर त्यो सहजीकरणको लागि भनेर हामीले केही डकुमेन्टहरू रेडी गऱ्यौँ, केही स्वअध्ययन गर्न सक्ने सामग्रीहरू रेडी गऱ्यौँ र ती सामग्रीको बारेमा टिचरलाई ओरिएन्टेसन गरेर त्यो चाहिँ अभिभावक सामु पुर्याउने कोसिस गरिरहेका छौँ। काभ्रेको लगभग 50% विद्यालयहरूमा चाहिँ अभिभावकहरूले पनि पठन पाठन गराउन सक्नुहुन्छ है भन्ने एक खालको असाइनमेन्टहरू चाहिँ हामीले पठाइसकेका छौँ। अब छिट्टै नै यो भदौभित्र नै अभिभावक र आफूभन्दा सिनियर स्टुडेन्ट्सले त्यो साना बालबालिका जो 1 देखि 5 सम्म पढ्न सक्ने बालबालिकाहरूको लागि चाहिँ घरमै पनि अध्ययनलाई अगाडि बढाउनु हुनेछ। यो चाहिँ सामुदायिक विद्यालयहरूमा यहाँहरूको कार्यक्रम लागू भएको विद्यालयमा हो कि यो अन्य जिल्लाका सबै सामुदायिक विद्यालयहरूमा यहाँले अघि भने जस्तो 50% विद्यालय चाहिँ यहाँहरूको कार्यक्रम लागू भएको विद्यालयमा हो? एक्ज्याक्टली यो कार्यक्रम जसरी अनलाइन मिडियाबाट हामी अगाडि बढाउन सक्छौँ त्योभन्दा केही खर्चिलो देखिन्छ, किनभने डकुमेन्ट बनाउनुपर्छ, घरमै बसेर अध्ययन गर्न सक्ने केही सामग्रीहरू रेडी गर्नुपर्छ, त्यो भनेको पक्कै पनि खर्चिलो छ। र अब हजुरलाई पक्कै पनि अवगत नै छ एनजिओ आइएनजिओ भनेको निश्चित एउटा बााउन्ड्री एउटा टास्कमा केन्द्रित भएर मात्र अगाडि बढ्ने भएको हुँदा हामीलाई फेरि सबै विद्यालयमा गरौँ भने पनि त्यो खालको अथोरिटी पनि हुँदैन। त्यसो भएको हुँदा हामीले तोकिएको हाम्रा पार्टनर विद्यालय जोसँग हामीले यस वर्ष काम गर्छौँ भनेर एक्टिभिटीमा अग्रिड गरिसक्नु भएको विद्यालयहरू छ उहाँहरूसँग मात्र हामीले यो काम गर्छौँ। त्यसो भएको हुँदा अहिले काभ्रेमा हामीले हेर्ने हो भने 38वटा विद्यालयसँग हामीले पार्टनरसिप गरिरहेका छौँ। 38वटा विद्यालयमा कसरी घरमै आफ्नो अभिभावकले आफ्ना केटाकेटीहरूलाई पठन पाठनलाई अगाडि बढाउन सकिन्छ भनेर हामीले ती खालका सामग्री सहितको ओरिएन्टेसन गरेका छौँ। अब अन्य विद्यालयमा जानलाई चाहिँ अलिकति खर्चिलो भएको छ। यो अवस्थामा पक्कै पनि हजुरको यस मिडिया मार्फत यो रेडियो मार्फत अन्य गाउँपालिका नगरपालिका लगायत स्थानीय निकायहरू मार्फत पनि यो खालको चासो अभिव्यक्ति भएको खण्डमा चाहिँ हामी त्यतातिर पनि एक्सपान्सन गर्न सक्छौँ। अहिले यो 38वटा विद्यालय भने चाहिँ कहाँ हो, पालिका वाइज हो कि यो चाहिँ यहाँहरूले आफै यो विद्यालयमा गर्दाखेरि राम्रो हुन्छ भनेर छान्नु हो? काभ्रेमा मात्रै हो कि अरू जिल्लामा पनि यो कार्यक्रम यहाँहरूले सुरु गर्नुभएको छ? काभ्रेमा 38वटा विद्यालय छन् र दोलखामा 38वटा विद्यालय छन्। गरेर टोटल हामीले अहिले पार्टनर गरेको 76वटा विद्यालयमा हामीले बहुकक्षा बहुस्तर अर्थात् एमजिएमएल कार्यक्रम कार्यान्वयनमा ल्याइरहेका छौँ। र काभ्रेको हकमा या दोलखाको हकमा हेर्ने हो भने पनि हामीले यो 38वटै विद्यालय स्थानीय तह नगरपालिका या गाउँपालिकासँग साझेदारी मोडलमा आर्थिक तथा टेक्निकल सपोर्टको साझेदारी मोडलमा हामीले ती विद्यालयहरू सेलेक्सन गरेका छौँ। त्यो विद्यालय भनेको नितान्त स्थानीय तहले सेलेक्सन गर्नुहुन्छ, उहाँहरूले पार्टनरसिप गर्नुहुन्छ, योजना बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने र पछि हामी एक्जिस्ट गर्ने टाइमसम्म पनि साझेदारी हुनेछ भने त्यो स्थानीय तहले सेलेक्सन गरेको विद्यालयमा मात्रै हाम्रो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम भएको ठाउँमा मात्रै हामीले अल्टरनेटिभको प्लान अहिले गरिरहेका छौँ र अल्टरनेटिभ कार्यान्वयनमा ल्याइरहेका छौँ। अल्टरनेटिभ मिडियम भनेपछि अहिले यो बहुकक्षा बहुस्तर भन्ने चाहिँ यहाँहरूको एउटा प्रक्रिया हो सिकाइको? एक्ज्याक्टली यो कुनै फरक रूपमा अहिले जति पनि बुझाइयो एकदमै फरक खालको विदेशी शिक्षा भने जुन बुझिएको छ त्यो पक्कै पनि होइन। यो भनेको एउटा मेथोडोलोजी हो। त्यो यस्तो मेथोडोलोजी हो जसले नेपालमा अहिले जति पनि पढाइ भएको छ, अहिले भर्खरै रिसर्चरले देखाएको छ नेपालमा विद्यालय उमेरका सबै बालबालिकाहरू कक्षा कोठासम्म पुग्न सम्भव देखिएको छ अहिले। तर करिकुलमले तोकेको जति उपलब्धि हासिल गर्नुपर्ने थियो, बच्चाको सिकाइ उपलब्धि जति हासिल गर्नुपर्ने थियो, ती
त्यसमा चाहिँ एकदमै ठुलो खडेरी छ। भनेको मिनिमम सिक्ने पनि त्यो भाषिक ज्ञानको पनि अभाव छ। गणितीय, सामाजिक यी ज्ञानहरूको त भाषिक ज्ञानको अभाव भएपछि हुने नै भइहाल्यो। यो अवस्थामा सिकाइ उपलब्धि एकदमै कमजोर रहेको यो धरातलको अवस्थामा चाहिँ यो एमजिएमएल यस्तो विधि हो जसले सिकाइ उपलब्धिलाई उच्चतम बिन्दुमा हासिल गर्नको लागि प्रयोग गर्ने यो मेथोडोलोजी हो। भने अहिले त सजिलै एमजिएमएल भनेर चिन्दा बहुकक्षा बहुस्तर, जहाँ एउटा कक्षाभन्दा धेरै कक्षा मिक्स भएर बस्ने हो। यसले कुनै पनि कक्षा कोठाको संरचनालाई कुनै पनि समस्या पार्दैन, किनभने सिकाइ भनेको त आफ्नो क्षमता अनुसार सिक्ने हो। समस्या कति बेला पर्छ भन्दा सबैलाई एउटै कक्षा कोठामा राखिन्छ, टिचरले सिकाउनु पर्ने कुरा सरल सिकाइन्छ, त बच्चाले त्यो सिक्न सक्ने क्षमता छ या छैन त्यतातिर ध्यान दिइँदैन। त्यो अवस्थामा चाहिँ एज मिलेन, ग्रुप मिलेन, समुदाय मिलेन, भाषा मिलेन भने धेरै बहाना हुन्छ। यो अर्थमा एमजिएमएल यति उपयोगी छ ताकि त्यो 10 वर्षको बच्चाले पनि उसको सिक्ने क्षमता के हो त्यो क्षमता अनुसार सिक्ने भयो। 5 वर्षको बच्चा या 6 वर्षको बच्चाले उसको क्षमता अनुसार सिक्ने भयो भनेपछि सिक्ने क्षमता फरक फरक र फरक फरक सिक्ने इन्भाइरोमेन्ट त्यो कक्षा कोठा छ भने त सबै कक्षाको त्यहाँ बस्न पाइन्छ कि। ताकि अहिले टिचर पर्याप्त दरबन्दी नभएको स्थानीय तहलाई सरकारलाई समस्या परेको अवस्थामा एउटै टिचरले पनि 2-3 वटा कक्षाको बच्चालाई एकै ठाउँमा राखेर सिकाउन सक्ने हुँदा टिचर दरबन्दी पनि कमै भए पनि भयो। फेरि अब सामुदायिक विद्यालयमा अहिले हेर्ने हो भने बच्चाको सङ्ख्या भनेको एभरेज अहिले हामीले काम गरेको विद्यालयको बच्चाको सङ्ख्या कक्षा 1 मा त्यो 8-10 जनाको हारमा एभरेजमा 10 जना देखिन्छन्। भनेपछि 1, 2, 3 को मिक्सअप गर्ने भने 30 जना बच्चा न हो। 30 जना बच्चाको लागि एउटा टिचर भए पुग्यो। तब कि कक्षा शिक्षण गर्ने थियौँ भने 1, 2, 3 को लागि 3 जना टिचर त चाहियो नै हो। यो अवस्थामा यसले पक्कै क्राइसिस म्यानेज गर्ने एउटा सिस्टम हो भने अर्को चाहिँ आफ्नो क्षमता अनुसार सिक्ने भएको हुँदा यो पक्कै पनि सिकाइ उपलब्धि उच्चतम बिन्दुमा हासिल गर्नको लागि एउटा राम्रो मेथोडोलोजीको रूपमा पनि हामीले परिभाषित गर्ने कोसिस गरेका छौँ र हो पनि मेथोडोलोजीको लागि। म यसको व्याख्यामा फेरि एकछिनमै आउँछु। यो बहुकक्षा बहुस्तर चाहिँ केही वर्ष अगाडि नेपाल सरकारले पनि कुनै कुनै विद्यालयमा लागू गर्ने प्रयास गरेको थियो। नेपाल सरकारले प्रयास गरेको चाहिँ असफल जस्तै प्राय भयो। अहिले पनि काहीँ हामी त्यो सिकाइ, त्यो बुझाइ र त्यो बहुकक्षा बहुस्तर लागू भएको विद्यालयहरू हामी देख्न सक्दैनौँ। तर हामीले बुझेअनुसार नेपाल सरकारले पनि त्यो कार्यक्रम सुरु भएको थियो। अब यहाँहरू जस्तो एउटा संस्थाले सुरु गरेको कार्यक्रम चाहिँ प्रभावकारी हुनुपर्ने, प्रभावकारी हुने, सरकारका कार्यक्रमहरू चाहिँ फेल हुँदै जाने वा त्यसलाई कार्यान्वयन नगर्नुपर्ने यो चाहिँ के छ? यहाँले विगतबाट सरकारले गर्यो, अब हामी गरेपछि सक्षम हुन्छौँ, सफल हुन्छौँ भनेर सुरु गर्नु भएको थियो कि के हो यो चाहिँ? ठ्याक्कै सरकार र एनजिओ आइएनजिओले होस्ट गर्ने प्रोग्रामको प्रकृति अलिक फरक छ। अब सुरुवात 1-2वटा पोइन्ट छ यसमा चाहिँ। खास गरी भन्नुपर्दा एनजिओ आइएनजिओ भनेको टार्गेट बेसिस, लक्ष्यमा बेसिस एकदमै आधारित भएर काम अगाडि बढाइरहेको हुन्छ। टार्गेट बेसिस भएर काम गरिरहेको हुन्छ, उनीहरूको भल्युम एकदमै कम हुन्छ। जस्तो हाम्रै अहिले भल्युम हेर्ने भने हामीले 76 वटा विद्यालयमा काम गरिरहेका छौँ। हाम्रो क्षमता भनेको 100 वटा विद्यालयसम्म। तर एउटै सरकार पहिलाको जिल्ला शिक्षा कार्यालय भनौँ, त्यो जिल्ला शिक्षा कार्यालयले ह्यान्डल गर्ने विद्यालय भनेको 450-500 को हाराहारीमा थियो। भनेपछि हामीले 100 वटा विद्यालयमा काम गर्ने र एउटा सरकारी निकायबाट 500 वटा विद्यालयमा काम गर्ने भनेपछि पक्कै पनि अपर्च्युनिटीको हिसाबले, मोनिटरिङको हिसाबले र उहाँहरूलाई दिनुपर्ने ओरिएन्टेसन, तालिम, सबै टेक्निकल सपोर्टको हिसाबले हामीले गर्ने भन्दा उहाँहरूले गर्ने कम हुन्छ नै, किनभने हाम्रोभन्दा ठुलो मास छ एउटा कुरा। अब अर्को कुरा के छ भन्दा एनजिओ आइएनजिओलाई यति प्रेसर छ, त्यो टार्गेट पुर्याउनै पर्छ, त्यो अचिभमेन्ट लिनै पर्छ भन्ने हो। किन? त्यो पुर्याउन सकेन भने भोलि हाम्रा कार्यक्रमहरू अरू ठाउँमा इम्प्लिमेन्ट गर्न सकिँदैन। त्यसको लागि पनि एउटा टार्गेटमा बेसिस भएर गरेको हुन्छ र केही न केही काम गर्नुपर्छ, नाम कमाउनुपर्छ र केही एउटा काम सुरु गरे पछाडि त्यसलाई अचिभमेन्ट लेभलमा लानुपर्छ भन्ने एक खालको छुट्टै मोटिभेटेड स्टाफहरूको टिम देखिन्छ एनजिओ आइएनजिओमा। र जति पनि गभर्मेन्टको बिग्रिएको भन्न म चाहन्न, त्यस्तो पनि होइन। भएको चाहिँ के हो भने अहिले पनि शिक्षा विभाग, पहिलाको शिक्षा विभाग, अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र र यता शैक्षिक जनशक्ति केन्द्र अहिले मिक्स भयो, यता फेरि पाठ्यक्रम विकास केन्द्र जसले सामग्रीहरू बनाइराख्नु भएको छ। उहाँहरूले पनि अहिले के रियलाइज गर्नुभएको छ भने यो एनजिएमएल अत्यन्तै राम्रो छ, तर उहाँहरूसँग समस्या भनेको के छ भने टेक्निकल मेन पावर हुनुहुन्न। कार्यक्रम छ, बजेट छ, तर त्यसको लागि टेक्निकल मेन पावर हुनुपर्छ, सम्बन्धित विषयमा एक्सपर्ट हुनैपर्छ।
अहिले सरकारी सेक्टर अब स्थानीय तह स्थानीय सरकारहरूमा पनि हेर्ने हो भने यो विशेष गरेर एमजिएमएल भनेको अलिकति टेक्निकल कुरा हो। यो धेरै मिक्सअप गरेर पढाउनु पर्ने भएको हुँदा धेरै क्षमताका बालबालिकालाई एकै ठाउँमा राखेर पढाउनु पर्ने हुँदा यो टेक्निकल पक्कै पनि हो। यसलाई चाहिँ कसरी बुस्ट गर्ने, यसलाई कसरी अगाडि बढाउने भनेको कुरो ठ्याक्कै टेक्निकल म्यान पावरको चाहिँ अलिक कम देखिन्छ गभर्मेन्ट निकायमा। सायद गभर्मेन्टले एकदमै सोचे जस्तै विस्तार गर्न पनि सक्दैन, जति एनजिओलाई सजिलो छ, एनजिओलाई सजिलो छ विस्तार गर्न, उहाँहरूलाई गाह्रो छ पक्कै पनि। त्यो अवस्थाले गर्दा उहाँहरूले सोचे जति अचिभमेन्ट ल्याउन नसक्नु भएको हो। अहिले पनि डाटा हेर्ने हो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको डाटा हेर्ने हो भने नेपालमा एमजिएमएल चलेको विद्यालय अब 495 को हाराहारीमा देखिन्छ। यो उहाँहरूको यो डाटा बजेट गइरहेको छ, प्रत्येक वर्ष 50,000 को दरले उहाँले त्यो एमजिएमएल चलेको विद्यालय भनेर पैसा पठाएको, तर कार्यान्वयनको हकमा हेर्ने भने ठ्याक्कै रियलिस्टिक एमजिएमएल देखिँदैन। अब एनजिओ विशेष गरेर हाम्रै प्रोग्राम हेर्ने हो भने चाहिँ हामीले ठ्याक्कै जति काम गर्छौँ भनेको छ कम बजेटमा यति चाहिँ काम गर्नै पर्छ भनेर लागेका छौँ। हाम्रा फिल्ड स्टाफहरूले निरन्तर मोनिटरिङ गर्नुभएको छ। हामीहरूले निरन्तर उहाँहरूलाई ओरिएन्टेसनहरू गराउने अनि टेक्निकल सपोर्ट गर्ने, चाहिने इक्विपमेन्ट मटेरियल्सहरू सबै प्रोभाइड गर्ने हामीले गरिरहेका छौँ। त्यसो भए हुँदाखेरि यसलाई धेरै मटेरियल रिक्वायर गर्छ, धेरै सिपहरू, धेरै इनर्जेटिक टिचर रिक्वायर गर्छ। यो सबै तालमेल मिलेन भने अलिक कार्यक्रम सफल हुन गाह्रो हुन्छ। सायद गभर्मेन्ट सेक्टरमा त्यही भएको हुनुपर्छ। तर अहिले त यहाँले भने जस्तो 3 तहका सरकार छन्। हिजो जस्तो शिक्षा कार्यालय धाउनु पर्ने वा विभाग धाउनु पर्ने, क्षेत्रीय कार्यालयहरू धाउनु पर्ने अवस्था अन्त्य भएको छ। यो शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई जब प्राप्त भयो त्यसपछि यो कार्यक्रम अझै प्रभावकारी बनाउन स्थानीय सरकारहरूको भूमिका रहेन? यहाँहरूको समन्वय सहकार्य चाहिँ कसरी भइरहेका छ? एकदमै राम्रो प्रश्न ल्याउनु भयो। यो 3 तहको सरकार बनेको छ। शिक्षामा एकदमै नजिकबाट निहाल्ने, शिक्षामा भएको के हो, मेरो समुदायमा कस्तो खालको शिक्षा चाहिएको छ, मेरो समुदायको पेरिफेरी कस्तो प्रकृतिको छ, कस्तो सिकाइ गऱ्यो भने यहाँका केटाकेटीले सहज तरिकाले सिक्न सक्छन् र सिकाइ उपलब्धि एकदमै राम्रो बनाउन सकिन्छ भनेर नजिकबाट निहाल्न यो स्थानीय सरकारले पाउनु भएको छ। विशेष गरेर केन्द्रीय सरकार र प्रदेश सरकार भन्दा र पाठ्यक्रम बनाउने र एउटा पाठ्यक्रम बनाउने र कार्यान्वयन गर्ने अधिकार पनि प्राप्त भइसकेको अवस्था छ। अब रह्यो साँच्चै अचिभमेन्ट कति पुर्याउने भन्ने विषयमा चाहिँ टेक्निकल म्यान पावर, यो सरकारको जिम्मेवारी हस्तान्तरण केही मात्रामा भएको देखिन्छ। तर कर्मचारीहरूमा अझै पनि कर्मचारी पर्याप्त नहुनु, कर्मचारीमा त्यो खालको टेक्निकल स्किलहरू सिपहरू अझै पर्याप्त नहुनुले त अझै पनि समस्याग्रस्त नै बनाइरहेछ। चिन्न पाउनु भएको छ। अहिले के एकदमै राम्रो देखिएको छ भने मेरो समुदायमा कस्ता बच्चा रहेछन्, कति बच्चा रहेछन्, कस्ता टिचर हुनुहुँदो रहेछ, उहाँहरूलाई कसरी हामीले मोटिभेट गर्ने, कसरी टेक्निकल सपोर्ट गर्ने र कसरी उहाँलाई अगाडि बढाउने, के गर्नुपर्ने भनेर एक खालको छर्लङ्ग देखियो, ऐना देखियो। तर अब त्यसमा के गर्ने भनेर दिनुपर्ने इनपुटको विषयमा जो क्षमता अनुसार दिनुपर्ने इनपुट छ नि, फरक विद्यालयले फरक इनपुट दिनुपर्ने हुनसक्छ। त्यसको प्लानिङमा चाहिँ अझै पनि कमजोर देखिन्छ। हामीले लगभग अहिले 10 वटा स्थानीय तहसँग पार्टनरसिप गरेर काम गरिरहेका छौँ, जहाँ योजना बनाउनेदेखि अहिले निरन्तर कार्यान्वयनको तहसम्म आउँदा 10 वटा यता दोलखा जिल्लाका 4 वटा र काभ्रे जिल्लाका 6 वटा स्थानीय तहसँग हामीले पार्टनरसिप गरेका छौँ। त्यहाँ त्यही खालको समस्या देखिन्छ। भनेको प्रब्लम एकदमै छर्लङ्ग पहिचान गर्नुभएको छ। त्यो प्रब्लमको लागि उपचार गर्नु पर्यो नि, त्यो उपचारको हकमा चाहिँ अझै पनि कहीँ कतै मेन पावर नपुगेको कि मेन पावर भएको मेन पावरको स्किल नपुगेको हो कि र टिचर र मेन पावर बिचमा एक खालको फरक रिलेसन, त्यो अलि वैमनस्यताको रिलेसन नै हुनसक्छ, अति नै क्लोज ताकि उहाँले भनेपछि हार्नै नसक्ने खालको रिलेसन पनि हुनसक्छ। त्यसले पनि शिक्षा क्षेत्रलाई केही प्रभाव चाहिँ पारेको छ, जसले गर्दा स्थानीय तह आयो, समस्या बुझ्न पाइयो, तर समाधानको लागि ठोस कदम चाहिँ अझै पनि देखिँदैन। यसले गर्दा केही समस्या अझै पनि छन्। यो ठ्याक्कै बहुकक्षा बहुस्तर भनेकै चाहिँ के हो? अब हामीले यति बहस गरिसकेपछि आम श्रोताहरू र नागरिकहरूलाई यो विषयमा बुझाउन त जरुरी भयो नि। अवश्य पनि बहुकक्षा बहुस्तर यो 2 वा 2 भन्दा कक्षा कोठालाई एउटै कक्षामा राखेर एकजना टिचरले नै सहजीकरण गर्ने यो एक खालको मेथोडोलोजी हो।
यो चाहिँ इन्डियाबाट प्रतिपादन भएको सिद्धान्त हो। इन्डियाको यो एउटा आन्ध्र प्रदेश स्थित त्यहाँ अलिकति रिमोट एरियामा जो बच्चाहरू चाहिँ विद्यालय आउन सम्भव थिएन, नआउने प्रकृतिको थियो, उहाँहरूलाई आउन इन्ट्रेस्ट थिएन, त्यो प्यारेन्ट्सले त्यो खालको शिक्षा नि पाएको थिएन, मैले बच्चा पढाउनुपर्छ भनेर। यो अवस्थामा एउटा ऋषि भ्याली इन्स्टिट्युट, हामी रिभर पनि भन्छौँ सर्टकटमा, यो रिभर भन्ने इन्स्टिट्युटले के गर्यो भने ओहो यसरी हुँदैन है, अब स्कुल उमेरका बालबालिकालाई स्कुलमा आउन उहाँहरूलाई इन्ट्रेस्ट छैन भने हामी त जान सक्छौँ नि समुदायमा, लु जाउँ भनेर अहिले जसरी यो कोभिड क्राइसिसमा हाम्रा टिचरहरू समुदायमा आधारित शिक्षण गर्ने भनेर 2-3जना बालबालिकालाई भेट्दै कन्टेन्ट सिकाउँदै हिँड्नु भएको छ, समुदायमा आधारित रहेर समुदायमा गएर घर घरमा गएर सिकाउँदै हिँड्नु भएको छ। त्यसै गरी यो रिभर इन्स्टिट्युटले चाहिँ आन्ध्र प्रदेशका आफ्नो एरिया बनाएर ती विद्यालयहरूमा एउटा ब्याग भिरेर त्यसमा चाहिँ किताबहरू बोकेर, विद्यालयको किताबहरू बोकेर बालबालिकाको घर घरमा जानुभयो। सधैँ किताब बोकेर हिँड्न, डकुमेन्ट बोकेर हिँड्न उहाँहरूलाई गाह्रो भयो। त्यसपछि के गर्ने त भन्दा पहिला बच्चाको क्षमता पहिचान गर्ने, त्यो क्षमता कति रहेछ, उसले कति सिक्न सक्दो रहेछ, त्यो क्षमता अनुसार उसलाई, त्यसो भए उसको क्षमता आज चाहिँ यहाँ पुग्छ, यहाँ पुर्याउँछु भनेर एउटा टार्गेट बनाएपछि उसलाई त एकदम सानो एउटा पेपर बोक्यो भने भयो, त्यही क्षमतामा आधारित मात्रै भएर भनेपछि त्यसरी बोकेर जाने क्रममा किताब होइन, किताबको एउटा पन्ना बोक्ने हो भन्ने खालको कन्सेप्ट आयो। त्यो अनुसारले मटेरियल बनाउन तयार भयो भनेको यो आन्ध्र प्रदेशबाट प्रतिपादित सिद्धान्त हो। र नेपालमा आएर 2 वा 2 भन्दा बढी कक्षा कोठालाई किन राख्ने त भन्ने खालको एक खालको नेपाल सरकारलाई 2टा च्यालेन्ज थियो। एउटा, यत्रो शिक्षामा धेरै लगभग एभरेजमा अहिले पनि देखिन्छ शिक्षामा 10% बजेट खर्च भएको देखिन्छ। त्यो 10% बजेट खर्च भए पनि अचिभमेन्ट किन सोचे जस्तो आउँदैन, जबकि 1 लाख बालबालिका कक्षा 1मा भर्ना हुन्छन्, एसी सम्पन्न गर्ने चाहिँ 40-50 हजारको रेसियोमा आउँछन् भनेपछि 50 हजार बालबालिका किन स्कुल सेक्टरबाट उत्पादन हुन सकेनन् या उत्तीर्ण हुन सकेनन्। यत्रो लगानी गरे पनि किन यस्तो ग्याप रह्यो सिकाइ उपलब्धिमा, त्यो एउटा प्रब्लम भने। अर्को चाहिँ विद्यालय, जिल्ला शिक्षा कार्यालय, सम्बन्धित सरकारवालाबाट शिक्षक पुगेन, शिक्षक दरबन्दी पुगेन भने एक खालको ठुलो प्रेसर छ। गभर्मेन्टले एउटा नर्म्स बनायो, यतिजना बच्चा भयो भने यति टिचर दिने भनेर एक खालको नर्म्स बनाउनु भयो। पहिला 45 बराबर 1जना टिचर दिने भनेर 45 स्टुडेन्ट हुँदा त्यो नर्म्स भए पनि स्थानीय तह या भनौँ सरकारवालाहरूले चाहिँ हामीलाई शिक्षक पुगेन भनेको मात्र अवस्था थियो। यसो हुँदाखेरि शिक्षकलाई सरकारलाई धेरै बर्डन भयो, सोचेभन्दा धेरै शिक्षकहरू दिनुपर्ने अवस्था आयो। त्यो क्षमताभन्दा बाहिरको कुरा थियो भनेपछि अब के गर्ने, शिक्षक कम अथवा शिक्षक पुर्याउन नसकेको अवस्था। पहाडी मुलुक, हिमाली मुलुकमा हेर्ने हो भने, हाम्रो एरियामा हेर्ने हो भने बच्चाको सङ्ख्या पनि घट्दै गरेको अवस्था, बसाइ सराइको कारणले, जन्मदरको कारणले घट्दै गरेको अवस्था, कक्षा कोठा रित्तिँदै गएको अवस्था भने यतातिर अचिभमेन्ट चाहिँ सोचे भन्दा कम आएको अवस्था। त्यसो भए के गर्ने त भन्दा यो अचिभमेन्ट पनि बढाउँछ यसले, र 2 वा 2 भन्दा बढी कक्षा कोठालाई एकै ठाउँमा मिक्स गरे पछाडि शिक्षकको सङ्ख्या पनि कम हुन्छ, कम भए पनि हुन्छ, गभर्मेन्टलाई पनि लोड कम भयो भने पछाडि गभर्मेन्टले त्यसरी प्लान गरेको हो। सरल बुझ्दा 2 वा 2 भन्दा बढी कक्षा कोठालाई एउटै कक्षा कोठामा 1जना शिक्षकले बालबालिकालाई राखेर पढाउने सिस्टम हो। यहाँ चाहिँ विशेष गरेर बच्चाको क्षमता फरक हुन्छन्, जुम्ल्या बच्चाको त फरक क्षमता हुन्छन् भनेपछि त्यहाँ आउने जति पनि 25-30 जना केटाकेटी हुन्छन्, 1, 2, 3 को बच्चालाई एकै ठाउँमा राखेर हेर्दा, 4 र 5 को बच्चालाई एउटै कक्षा कोठामा राखेर हेर्दा त्यहाँ 20-30 जना जति केटाकेटी हुन्छन् त्यो केटाकेटीको फरक क्षमता हुन्छ। टिचरले दिएको कुरा सबैले समान तरिकाले सिक्दैनन्। हामीले समान तरिकाले सिक्नुपर्छ भन्ने सोच राखेर एक्जाम लिन्छौँ, त्यो एकदमै गलत मेथड हो। त्यसो भएको हुँदा बच्चाको क्षमता फरक हुन्छन्, उनीहरूको क्षमता अनुसार सिक्नुपर्छ र कक्षा कोठामा छिरेपछि आज मेरो जे क्षमता थियो त्योबाट अलिकति वृद्धि भएर जानुपर्छ। हाम्रो कन्सेप्ट यति नै हो। त्यसो भएको हुँदा यो फरक क्षमतामा सिक्ने सिकाइ भएको हुँदा यसले चाहिँ अचिभमेन्टलाई पनि ट्र्याकिङ गर्छ। बुझ्दा 2 वा 2 भन्दा बढी कक्षा कोठा एउटै ठाउँमा राखेर, एउटै कक्षा कोठामा राखेर एकैजनाले सिकाउने र सिकाइ उपलब्धि वृद्धि गर्ने एउटा महत्त्वपूर्ण मेथोडोलोजी भनेर हामीले बुझ्दा एकदम। तर यो यहाँले भने जस्तो हाम्रो अभ्यास, हाम्रो बुझाइ अझ सामुदायिक विद्यालयमा भर्ना भइसकेपछि त एउटा बच्चा त 1 कक्षाको बच्चा 3 कक्षासँग किन बस्छ र, उ त कक्षाको चाहिँ तहमाथि हुँदै जान्छ। अझ हाम्रो बुझाइ त बालबालिकाहरूमा कक्षाको
फरक कक्षा भएन भने त ऊ अर्को वर्ष त्यो कक्षामा पढ्दैन। अझ यो निजी विद्यालयहरूसँगको प्रतिस्पर्धामा सामुदायिक विद्यालयहरूमा यो खालको एउटा एक कक्षामा भर्ना भएको बच्चा चाहिँ 3 कक्षासम्म एउटै कक्षामा एउटै टिचरहरूले पढाइरहने त्यो वातावरणमा अडिन्छ भनेको यो सम्भव छ? हजुरको जिज्ञासालाई म एकदमै सम्मान गर्दछु। यो एकदमै आम सरकारवालाहरूले निकाल्नु भएको यो जिज्ञासा हो र जुन कुरा हजुरले मिडिया मार्फत उठाउनु भयो। पहिला कुरा गरौँ सामुदायिक विद्यालय र प्राइभेट स्कुलहरू निजी विद्यालय बिचको डिफ्रेन्ट कुराहरू कस्तो रहेको छ अहिले भने हामीले अहिले पाएको रिसर्चरले पनि देखाएको के हो भने सामुदायिक विद्यालयमा नेपाली माध्यमबाट पठन पाठन हुन्छ, उसको नेपाली भाषा एकदमै स्ट्रङ छ। अङ्ग्रेजी माध्यमबाट पठन पाठन निजी विद्यालयमा हुन्छ र सम्पूर्ण सरकारवालाहरूको ध्यान चाहिँ अङ्ग्रेजी भन्ने गयो, जुन बच्चाको लागि सोचेभन्दा धेरै कठिन कुरा हो। किनभने हाम्रो तामाङ समुदायबाट आएको छन्, नेपाली समुदायहरूबाट आएको छन्, जसले नेपाली भाषा बोलेको छ, तामाङ भाषा नेवारी भाषा बोलेको छ। आफ्नो भाषामा त दखलता पुर्याउन हामीलाई गाह्रो छ भने त्यो अर्को भाषामा हामीले दखलता पुर्याउन सक्ने भने यो रिसर्चले देखाएको पनि प्रतिवेदनले देखाएको पनि कुरासँग मिल्दैन। त्यसो भएको हुँदा नेपाली मिडियमबाट जो बच्चाले पढिरहेका छन् जुन सामुदायिक विद्यालयमा, उनीहरूको भाषा स्ट्रङ भयो भने उसले जति पनि कुराहरू सजिलै सिक्न सक्छ। यो अनुसन्धानले नै देखाएको कुरा हो, सजिलै सिक्न सक्छ। त्यसो भए हुँदा हामी सबैले चाहे त्यो प्राइभेट स्कुल होस् चाहे गभर्मेन्ट स्कुल होस् या कम्युनिटी स्कुल होस्, हामीले पहिला बच्चाको भाषा कुन छ त्यो भाषाबाटै सिकाउनु पर्छ, त्यसैलाई स्ट्रङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्छ, त्यो सबै विद्यालय सरकारवालाले। अब कुरा रह्यो जुन खाडल छ, कम्पिटिसन छ, एउटै कक्षामा बस्न मान्ने या नमान्ने भन्ने कुरो छ। बच्चा त यस्तो प्रकृतिको बच्चा हुन्छन्, उनीहरूलाई कक्षा कोठा कुन रमाइलो लाग्छ, मलाई कसले माया गर्ने भन्ने हो। यदि त्यो केटाकेटीलाई हाम्रो एमजिएमएल कक्षामा माया गरिराख्नुहुन्छ भने ऊ 5 वर्ष पनि त्यही कक्षा कोठामा बस्न मान्छन्, जुन चाहिँ अहिले हामीले गरेको प्रोग्राममा हामीले प्रत्यक्ष देख्न पाउँछौँ। ऊ 4 बजिसक्यो, घर जानलाई उसलाई इन्ट्रेस्ट छैन, 10 बज्नुभन्दा आधी घन्टा अगाडि नै आफ्नो विद्यालयमा आइपुगेको हुन्छ। कक्षा खोलेर त्यहाँ जाने, आफ्नो कामहरू मिलाउने, जुत्ता चप्पल मिलाउने, कक्षा कोठा आफ्नो सामग्रीहरू मिलाउने, सरसफाइ गर्नुपर्छ पनि गर्ने, आफ्नो काममा एकदमै तल्लिन्छ भने बच्चालाई कस्तो व्यवहार दिने भन्ने टिचरमा भर पर्छ। कक्षा कोठा रमणीय हुनु पर्यो, बालमैत्री हुनु पर्यो, त्यो कक्षा कोठा बच्चाले गरेका कामहरूबाट सजावट हुनु पर्यो, टिचरको बिहेभ त्यो बच्चा मैत्री हुनु पर्यो, बच्चा र टिचर बिचको रिलेसन एकदमै नजिकको हुनु पर्यो, अब एज अ आमा र छोरा जस्तो हुनु पर्यो, र कक्षा कोठा र स्कुल चाहिँ मामा घर जस्तो हुनु पर्यो। र केटाकेटीलाई हामीले तिमी यति कक्षामा हो भनेर भनेका छैनौँ र भन्दैनौँ। एमजिएमएलमा उसलाई के मात्रै हुन्छ भने मैले कुन कलर युज गर्ने भन्ने हुन्छ कि कक्षा आएको छ म पिङ्क कलर युज गर्छु, मैले पिङ्क कलरको सबै काम सकेपछि ग्रिन कलर युज गर्छु, ग्रिन कलरको नि सबै काम सकेपछि बल्ल म येल्लो कलर युज गर्छु भन्ने हुन्छ। भनेको पहिलो कलर युज गरेपछि मात्र म यो कक्षा कोठा पार गर्ने, मैले यो कक्षा कोठामा बसिन्जेल 3वटा कलर प्रयोग गर्छु भन्ने हुन्छ बच्चालाई। हामीलाई याद छ त्यो कलर भनेको ग्रेड हो, कक्षा हो भनेर बुझ्छौँ। तर केटाकेटीलाई के बुझाइ हुन्छ भने म यो 3टा कलर पुरा गरेपछि मात्र म अर्को कक्षा कोठा जाने हो भनेपछि। तर सँगै छिमेकी विद्यालयको बच्चा चाहिँ यहाँले भने जस्तो कलरमा भन्दा कक्षामा विश्वास गर्छ, अनि त्यही सँगै पढ्न जाने विद्यार्थी चाहिँ फेरि त्यो कलरमा भने पछाडि त उसलाई म सँगै पढ्ने विद्यार्थी 3 कक्षाबाट 4 कक्षा पुगिसक्यो या 3 कक्षा पुगिसक्यो, म चाहिँ अझै त्यही कलरमै छु भन्ने कुराको हुँदैन फेरि। एक्ज्याक्टली त्यस्तो समस्या पनि आउँछन्, त्यो आएका पनि छन्। जस्तो धुलीखेलकै एउटा स्कुलमा त्यो खालको समस्या आएको थियो, यो काभ्रे भन्ज्याङ एरियाको स्कुलमा त्यो खालको समस्या नआएको होइन, आएको हो। तर त्यति बेला टिचरले के ट्रिक गर्नुभयो भने हामीसँग कन्सल्ट गर्नुभयो, हामीले के भन्यो ठिक छ त्यो जो कक्षा 1बाट 2मा अर्को वर्ष 2बाट 3मा जाने कक्षा चेन्ज गरिराख्छ नि, त्यो कक्षा कोठा हामीले किन अवलोकन नगराउने त त्यो बालबालिका जसलाई त्यो कन्सेप्ट छ। नजिकको छिमेकी विद्यालयमा कक्षा 1बाट 2 जान पाइन्छ, 2बाट 3 कक्षा चेन्ज गर्न पाइन्छ, हाम्रोमा चेन्ज गर्न पाइँदैन। लेट्स ट्राई, अब कक्षा कोठा अब्जर्भेसन गरौँ, पार्टनरसिप गरौँ त्यो विद्यालयसँग, ल जानुहोस् आफ्नो बच्चालाई त्यो कक्षा कोठा नि देखाउनुहोस्, सर र आउनुहोस् हेर्नुहोस् र कक्षा कोठामा इन्ट्रेक्सन गर्नु, पोस्ट ट्रिप गर्नुहोस् भनियो। के गर्नुभयो उहाँहरूले, ती केटाकेटीलाई सोध्नुभयो बाबु नानी
तिमीहरूलाई यो कक्षा कोठा ठिक कि त्यो कक्षा कोठा ठिक, त्यो त कस्तो नरमाइलो, कस्तो केही पनि छैन, हामी बस्ने ठाउँ पनि छैन, त्यस्तो अप्ठ्यारो बेन्च डेस्क रहेछ, हामीलाई त यही कक्षा कोठा ठिक छ। हो, फरक यो हो, उनीहरू कक्षा 1बाट 2मा गए भन्नुहुन्छ, तर कक्षा कोठा त्यस्तो अप्ठ्यारो छ, 2बाट 3मा जाने पनि अप्ठ्यारो छ, हामीमा त सहज छ नि। तिमीलाई त्यो कक्षा कोठा जान रहर छ कि यही कक्षा? मलाई त यसमै बसिराख्न मन छ। एक खालको केटाकेटीलाई ठ्याक्कै नहेरिकन नदेखिकन त्यो खालको हुटहुटीबाट बाहिर जान सक्दैन। यस्तो अवस्थामा यदि छिमेकी विद्यालयमा त्यो खालको क्रिएसन छ भनेको 1देखि 2, 2बाट 3 डाइरेक्ट जाने खालको कक्षा कोठै चेन्ज गरेर जाने खालको सिस्टम छ भने चाहिँ विद्यालय बीच पार्टनरसिप गरेर त्यसले फरक सन्देश नजाने गरी कक्षा कोठा अवलोकन एउटा ट्रिप प्रोग्राम नै राखेर अवलोकन गर्न सकिन्छ। यो अवस्थामा बच्चालाई देखे पछाडि ऊ कन्भिन्स हुन्छ, उसलाई कन्भिन्स गराउने जिम्मेवारी चाहिँ टिचर र प्यारेन्ट्सको हो। त्यो खालको ओरिएन्टेसन हामीले पनि केही सहजीकरण गर्ने कोसिस गरेका हुन्छौँ। जस्तै अर्को प्रसङ्ग यो हामीले 1-3लाई अलि फोकस गर्यो। अब यो 4 र 5 अलि विद्यार्थीहरूको बुझाइ र सिकाइ नै अलि माथि नै हुँदै जान्छ। त्यो अवस्थामा चाहिँ कसरी हामी फेरि 1 कक्षादेखि 3 कक्षासम्म एउटा कक्षामै पढाउँछौँ, 4 र 5 फेरि अर्को कक्षामा पढाउँछौँ। त्यो चाहिँ अघि हामीले भने जस्तो स्तर चाहिँ हामी कसरी नाप्छौँ? अब 1 कक्षादेखि 3 कक्षासम्मको स्तर पनि वृद्धि हुन्छ। अब एउटै कक्षामा कि यहाँले भने जस्तो कलर समूहमा विभाजन गरेर हामी बुझ्नु पर्यो, त्यसभित्र पनि फरक फरक सोचाइ, फरक फरक बुझाइ, फरक फरक चेतना भएका बालबालिकाहरू हुन्छन् नै। यो चाहिँ हामी कसरी गर्छौँ? अझ अहिले त अझ बाल विकास केन्द्र भन्ने पनि छ। बाल विकास केन्द्रको बानी र तपाईँ कक्षा 1मा आउँदाको बानी फेरि फरक भइसकेको हुन्छ। अझ अहिले त प्रविधिले तपाईँ चाहिँ मोबाइल, टेलिभिजन वा यी प्रविधिसँग जुधेका बालबालिकाहरू पनि हुन्छन्। यो समग्रमा चाहिँ हामीले कसरी यसलाई चाहिँ व्यवस्थापन गर्छौँ? एकदमै राम्रो प्रश्न, सान्दर्भिक प्रश्न लिएर आउनुभयो। यो हालको प्रब्लम 4 र 5मा अझ बढी देखिन्छन्, कक्षा कोठा 4 र 5मा। ओहो, अब त म 3 कक्षासम्म सानै थियो, कलर कोडमा एकदमै रमाएर कक्षा कोठा रमाइलो तरिकाले बसेको अवस्थामा अब 4 र 5मा चाहिँ म त 4मा पुगिसकेँ, 5मा पुगिसकेँ, अब त कक्षा कोठा फर्किने। अवश्य पनि 3बाट गएपछि 4 र 5को छुट्टै एउटा रुममा राखिन्छ 4 र 5को लागि, उनीहरू कक्षा त फर्क्यौँ। अब त्यति बेला चाहिँ फलानु त 5मा पुगिसक्यो, म चाहिँ 1 कक्षामा 2 वर्ष, त्यो खालको कन्सेप्ट नआउला भन्न सकिन्न। यो अवस्थामा जसरी हामीले कक्षा 1, 2, 3लाई कलर कोड गरेका छौँ, 4 र 5लाई पनि हामीले कलर कोड नै गरेका छौँ। जस्तो कक्षा 4लाई रेड कलर र कक्षा 5लाई ब्ल्याक कलरको हामीले कोड गरेका छौँ, कलरमै जान्छन्। र त्यसो हुँदा पनि र सहयोगी सामग्री त्यहाँ प्रशस्त युज गर्न पाइन्छ, त्यो चाहिँ 4 र 5 बेसमा भएर के फिल हुन्छ पछि उहाँहरूले भने केही सामग्रीहरू हामीले डेभलप गर्दा कक्षा 1, 2, 3मा टोटल्ली पन्ना बेसिसमा आधारित भएर सामग्री बनाइएको थियो, ताकि एउटा बुक बेसमा होइन, बुक जस्तो भएन, ब्यान्डिङ मोडलमा होइन, छरपष्ट मोडलमा। भने कक्षा 4 र 5मा अहिले आएर के पनि गरेका छौँ भने एक्स्ट्रा सामग्री पनि युज गर्छौँ। यसको मतलब के हो भने म चाहिँ 4मा पुगेर रहेछु, म 5मा पुगेको रहेछु, कक्षा कोठा त यही हो। अनि 5मा पुग्ने साथी पनि एउटै टेबलमा हुन्छ, 4मा पुग्ने पनि एउटै टेबलमा हुन्छ। तर ऊ केमा कन्भिन्स भइसकेको हुन्छ र गराउनु पर्छ भने म 5मा पुगेको छु, मैले फरक कार्डमा काम गरिरहेको छु, फरक सिकाइ सामग्री युज गरिरहेको छु। ऊ कक्षा 4मा हो, उसले फरक सिकाइ सामग्री, बस्नको एकै ठाउँमा, बस्न एकै ठाउँमा हुन्छ, खेल्ने एकै ठाउँमा, घर जाने एकै ठाउँमा, कहिलेकाहीँ घरमा बस्ने एकै ठाउँमा हुन्छ, त्यसले समस्या पार्दैन। त्यो कुरा चाहिँ हामीले स्पष्ट गराउनुपर्छ। अब रह्यो त्यो लेभल चाहिँ कक्षा 4मा आइपुग्दाखेरि 3सम्म पढेको याद हुन्छ, पढाइयो, सिकाइयो, सहजीकरण गरियो। कक्षा 4मा आउँदा उसको लेभल चाहिँ के हो भनेर हामीसँग लेभल टेस्ट गर्ने एउटा छुट्टै क्वेसन एडहरू हुन्छ। त्यो केटाकेटीको बिहेभ, विशेष गरेर हामीले नलेज, स्किल र एटिच्युडमा आधारित भएर क्वेसनहरू डेभलप गरेका हुन्छौँ। त्यो केटाकेटी कक्षा 4मा पुग्यो, ऊ कक्षा 4को पनि कुन माइलस्टोन अर्थात् कुन लेभलमा फिट छ भनेर टेस्ट गर्नुपर्ने हुन्छ। सिधै कक्षा 4मा भनेपछि सबैको लागि पहिलो पाठ उपयुक्त हुँदैन, पहिलो लेसन उपयुक्त छैन त्यसलाई। कहिलेकाहीँ कक्षा 4को लागि भनेर ऊ त्यो रुममा आइसकेका हुन्छ, तर उसले कक्षा 3को कार्ड पनि पढिराख्नुपर्ने अवस्था आउँछ, किनभने उसको लेभल चाहिँ कक्षा 3को आधा उधी लेसनमा पुगेको छ भने त्यही कुराको कार्ड, त्यही कार्ड ल्याएर कक्षा 4मा पनि उसले त्यही कार्ड पढ्नुपर्ने अवस्था। ऊ पुगेको कक्षा 4मै हो, तर उसको येल्लो कलरको काम अझै गर्न बाँकी रहेछ भनेर कन्भिन्स गराएर उसलाई चाहिँ पहिलाको कार्ड पनि सिकाउनु पर्ने हुन्छ। यसको मतलब के हो भने 100% लर्निङ नभएसम्म ऊ अर्को कक्षा जाने अवस्था हुँदैन।
सरसरी बुझ्दा के गरौँ भने जस्तो सँगै पढेका छौँ हामीले कक्षा 4 र 5 सँगै पढेका बच्चाहरू छन् भनेदेखि त्यो नेपालीमा ऊ पुसमै कक्षा 5 को काम सुरु गर्न सक्छ, कक्षा 5 को नेपाली पढ्न सुरु गर्यो, नेपालीमा ट्यालेन्ट बच्चा छ। तर इङ्ग्लिसमा एकदमै कमजोर बच्चा छ भने उसले अब आउने जेठमा पनि कक्षा 4 कै काम गरेर आउन सक्छ, ऊ 5 मा जान सक्दैन। किनभने बच्चाले सिक्नुपर्ने करिकुलमले तोकेको सबै उपलब्धि कम्प्लिट नगरिकन ऊ अर्को कक्षा जान पाउँदैन। भनेपछि 5 कक्षा चाहिँ हुन्छ तर पढ्न चाहिँ उसले 3 को 4 कै पढिरहेको पनि पढ्नुपर्ने अवस्था आउन सक्छ यदि उसको लेभल चाहिँ अझै 3 को 4 को लेभलमा छ भने। अब कुरा रह्यो, हजुरले फेरि क्वेसन गर्न सक्नुहुन्छ 5 बाट त 6 मा जानु पर्यो, त्यहाँ छैन, त्यसो गर्दा कि अड्काएर राख्ने भन्ने खालको अवश्य पनि क्वेसन रहेछ हुन्छ। यो अवस्थामा जब बच्चा 4 बाट 5 मा पुग्दैछ या ऊ एकदमै स्लो भएर वैशाख जेठ लागिसक्यो, उसले 5 को कोर्स पढ्नु पर्थ्यो तर पनि 4 को आधाउधी मात्र पढ्दैछ भनेपछि त्यो टिचरको लागि ठुलो च्यालेन्ज हो। टिचरले अब ट्रिक लाउनुपर्छ, यो बच्चालाई मैले एक्स्ट्रा टाइम दिनुपर्छ, त्यो कक्षा कोठाकै टाइममा पनि अरूलाई यो ट्यालेन्ट छ उसलाई स्वाध्ययन सामग्री दिए पनि पुग्छ। अब यो कमजोर बच्चा छ किनभने यो 5 मा पुग्यो तर 4 कै अध्ययन गरिरहेछ भनेपछि उसलाई चाहिँ मैले एक्स्ट्रा टाइम दिनुपर्छ। यसको मतलब मैले केही क्ल्युहरू दिएर भए पनि उसको छिट्टै सिकाइलाई माथि लगिदिनुपर्छ भनेर त्यस्ता बच्चालाई टिचरले अलि बढी फोकस गरेर जानुपर्छ ताकि 5 कम्प्लिट गर्दाखेरि ट्यालेन्ट बच्चा र त्यो कमजोर बच्चाको लेभल लगभग बराबर नै पुर्याउनु पर्ने हुन्छ। तर अहिले त पाठ्यक्रमसँग यहाँले भने जस्ता सबै सामग्रीहरू मिल्छन् कि यहाँहरूको पाठ्यक्रम नै फरक हुन्छ, के हो, कसरी तयार गर्नुहुन्छ? अवश्य पनि एकदम साराको चासोको विषय नै यही छ र हामीले जति पनि स्थानीय तहसँग कुराकानी गर्छौँ तपाईँहरूले आफ्नै पाठ्यक्रम युज गर्नुहुन्छ कि नेपाल सरकारको भनेर छ। अवश्य पनि हामीले पाठ्यक्रम विकास केन्द्रले प्रतिपादन गरेकै अहिले त भनौँ अब चेन्ज भएर आएको छ, एकीकृत पाठ्यक्रम बनेर आएको छ, त्यही अनुसारले नै हामी जान्छौँ। हामी नेपाल सरकारको भन्दा बाहिरी कार्यक्रम होइन, यो नेपाल सरकारकै कार्यक्रम हो। ती कार्यक्रमलाई हामीले केही टेक्निकल सपोर्ट मात्रै दिने हो भनेको नेपाल सरकारकै पाठ्यक्रम युज गर्छौँ। के मात्रै हुन्छ भने त्यो पाठ्यक्रममा आधारित भएर जुन किताब बन्छ नि, पहिला पाठ्यक्रम बन्यो करिकुलममा आधारित भएर पठन सामग्री किताबहरू बन्छन् भने एमजिएमएलको हकमा हामीले के गर्छौँ भने किताबहरू गभर्मेन्टले अरू विद्यालयको लागि भन्नुहुन्छ, किनभने नेपालमा 35,000 विद्यालय छन्, हामीले त 100 वटामा मात्रै काम गरिरहेछौँ टोटल। हाम्रो डोनर एजेन्सीले सबै गर्दाखेरि 150 वटा विद्यालय पुगेको छ भने बाँकी 34,850 वटा विद्यालयहरूमा त नेपाल सरकारले प्रतिपादन गरेको शिक्षण सामग्री किताबहरू पुर्याउनु पर्यो भने हाम्रो त्यो बाँकी 150-200 वटा विद्यालयको लागि चाहिँ हामीले के गरिरहेछौँ भने करिकुलमलाई अगाडि राख्छौँ र शैक्षिक जनशक्ति पाठ्यक्रम विकास केन्द्रको र पहिलाको शिक्षा विभाग अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको साथीहरूसँग बसेर अथोराइज पर्सनहरूलाई राखेर जसरी किताब बन्छ त्यसै गरी एमजिएमएललाई सुट हुने सामग्री कसरी बनाउने त भनेर हामीले धेरै वर्कसपहरू गर्छौँ र सामग्री नै तयार गर्छौँ। त्यो सामग्रीले त्यही करिकुलमको उद्देश्य पुरा गर्छ, जसरी किताब पढ्दा त्यही करिकुलमको उद्देश्य पुरा हुन्थ्यो त्यसरी नै हामीले सामग्रीहरू बनाउँछौँ। यसको लागि मैले भन्न खोजेको चाहिँ हामीले एमजिएमएलको लागि भने कुनै छुट्टै करिकुलम युज गर्दैनौँ। नेपाल सरकारले तयार गरेको पाठ्यक्रममा आधारित भएर नयाँ सामग्री प्रयोग बन्छ, त्यही नयाँ सामग्री नै प्रयोग गर्छ। त्यो चाहिँ चिल्लो छ, चिप्लो छ, बच्चालाई रमाइलो हुने, कलरफुल छ अनि एउटा पन्ना छ, त्यो कुनै बुक बाइन्डिङ मोडलमा छैन ताकि त्यो बोक्नलाई घर लिएर जान त्यो खालको झन्झट छैन। अनि चाहिँ बालबालिकाहरू विद्यालयमा आएपछि घरमा गएर होमवर्क गर्नु पर्दैन? घरमा होमवर्क गर्नुपर्छ, त्यो होमवर्क गर्नलाई छुट्टै वर्कबुक हुन्छ उनीहरूसँग, होमवर्क गर्ने छुट्टै वर्कबुक हुन्छ। आज के पढ्यो अर्थात् मेरो लेभल चाहिँ ल पहिलो माइलस्टोन अथवा पहिलो टपिकमा छ भने म त्यो पहिलो टपिकको काम गरिरहेको छु, आज मैले गर्ने होमवर्क चाहिँ पहिलो टपिकको टिचरले कोड गरेर पठाउनुहुन्छ। होमवर्क गर्ने छुट्टै वर्कसिट हुन्छ, वर्कबुक हुन्छ। तर ठ्याक्कै पढ्ने चाहिँ किताब मोडलमा छैन, त्यो कार्ड किताबको पन्नालाई लेमिनेसन गरेर राखेको जस्तो मोडलमा आउँछ सामग्री। त्यसो हुँदा घरमा होमवर्क पनि गर्न पाउनुहुन्छ र स्कुलमा आएर पढ्नको लागि छुट्टै सामग्री युज गर्न पाउनुहुन्छ उहाँले। तर घरमा पनि गृह कार्य गर्न त त्यस्तो सामग्रीहरू आवश्यक हुन्छन् होला नि, हामी पठाइदिन्छौँ वा त्यहीँ तयार हुन्छ? अवश्य पनि हामीले अहिलेसम्म चाहिँ हामी आफैले प्रेसमा छपाएर नै पठाउँछौँ। यसको मतलब करिकुलममा आधारित भएर सामग्री बन्छ, सामग्रीमा आधारित भएर वर्कबुक अर्थात् वर्कसिटहरू गृह कार्यको किताब बन्छ। हामीले प्रति विद्यार्थी कक्षा 1, 2, 3 मा 4 वटा सब्जेक्ट छ, नेपाली, अङ्ग्रेजी, गणित र इन्भाइरोमेन्टल साइन्स भन्छौँ, त्यसमा सामाजिक विज्ञान सबै मिक्सअप छ, 5 वटालाई कम्बाइन गरेर 4 वटा सब्जेक्ट पठन पाठन गर्छौँ भने कक्षा 4 र 5 को हकमा 5 वटा विषय हुन्छन्, नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक र विज्ञान गरेर 5 वटा विषय हुन्छन्।
कक्षा 4 र 5 मा जो बच्चाहरू पढ्दै हुनुहुन्छ उहाँहरूको लागि 5वटा विषयमा वर्कबुक पठाइन्छ, एक सेट वर्कबुक भनेर 5वटा विषयको पठाइन्छ। कक्षा 1, 2, 3 को लागि एक सेट वर्कबुक भनेर 4वटा विषय। प्रत्येक विद्यार्थीले प्रत्येक सेट वर्कबुक पाउँछन् भनेको अहिले हामीसँग 3400 विद्यार्थी हाम्रो प्रोग्राम सेक्टरमा 3400 विद्यार्थीहरूले सेवा पाइराख्नु भएको छ, यो पठन पाठन सुविधा पाउनु भएको छ भने हामीले 3400वटा वर्कबुक सेट पठाउँछौँ। सँगै यहाँले अघि प्रसङ्ग त जोड्नुभयो, म त्यसमा आउँदै पनि थिएँ। हामी निर्धारित समयको एकदमै नजिक पनि छौँ। अब यो कक्षा 5 सम्म यहाँले जुन अभ्यास गर्नुभयो, जुन अहिले विधि प्रयोग गरिरहनु भएको छ, यसको सफलता वा यसको मोडल वा यसको अनुभवले के भन्छ? फेरि कक्षा 6 देखि 10 सम्म यही विधि प्रयोग गरेर अगाडि बढाउन सकिने कुरामा हामी छलफलमा छौँ कि छैनौँ? यो संक्षिप्तमा भनिदिनु। एक्ज्याक्टली हाम्रो अनुभव के रह्यो भन्दा कक्षा 1, 2, 3 सम्म मात्रै काम गर्ने भनेर पहिला हामीले 2072 सम्म तयारी गऱ्यौँ। 2072 सम्म हाम्रो मोडालिटी पनि कक्षा 1, 2, 3 लाई स्ट्रङ बनाएर जानुपर्छ, जग राम्रो बनाउनुपर्छ भनेर। त्यसबाट के खालको फिडब्याक आयो र हामीले के अनुभव गऱ्यौँ फिल्डमा गएर प्रत्यक्ष भलाकुसारी गर्दा, बच्चाहरूको अचिभमेन्ट टेस्ट गर्दा, टिचरहरूसँगको अचिभमेन्टहरू हेर्दाखेरि हामीले के पायौँ भन्दा यो 4 र 5 के 1 2 3 मा मात्र सीमित राखेर हुँदैन। त्यो बच्चा 4 र 5 पढ्न अर्को स्कुल गएको खण्डमा अहिलेसम्मको अचिभमेन्टले चाहिँ राम्रो उपलब्धि दिन सक्दैन, उसको करियरमा फेरि पनि प्रब्लम आउँछ भने पछाडि 4 र 5 सम्म जाउँ भन्ने एक खालको कन्सेप्ट बनाइयो। पुरानो शिक्षा विभागसँग साझेदारी गरेर हामीले 4, 5 सम्मको प्लान तय गरौँ। अहिले हामी 4, 5 सम्म कन्टिन्यू अगाडि बढ्यौँ। पहिलो वर्ष 1 2 3 चलाउँछौँ र दोस्रो वर्ष 4 र 5 चलाउँछौँ। भनेको त्यो 3 कक्षामा पढ्ने जुन प्रोग्राम सुरु गर्दा जो बच्चा 3 मा पढ्दै हुनुहुन्छ उहाँ 4 मा जाने भने 4 मा सुरु भइसक्छ। भनेपछि कुनै पनि बच्चा एमजिएमएलबाट बाहिर नरहौँ 1 to 5 सम्म भन्ने हाम्रो प्रोग्राम एरियाको लागि हामीले फोकस गऱ्यौँ। र यसको अनुभवले के देखाइरहेको छ भने पक्कै पनि उमेरको हिसाबले, बसाइको हिसाबले, सिटिङ अरेन्जमेन्टको हिसाबले, उसको इच्छा र चाहनाको हिसाबले 1 to 3 मा फरक तरिकाको सामग्री चाहिन्छ। बसाइ, कक्षा कोठाको परिस्थिति, सिचुएसन एकदमै फरक बन्नुपर्छ, चाइल्ड फ्रेन्डली हुनुपर्छ। त्योभन्दा अलिकति डिफ्रेन्ट मोडलमा कक्षा 4 र 5 सेटअप हुनुपर्छ। अब त्यो 4 र 5 को बच्चाको अहिले पनि हामीले प्रतिक्रिया लिँदा उहाँहरूसँग काम गर्दा के देखिन्छ भने 6, 7, 8 मा पनि यसरी किन नजाने भन्ने खालको एक खालको बच्चाहरूको अभिभावकज्यूहरूको त्यो प्रेसर छ र स्थानीय तहले पनि त्यो फिल गर्नु भएको छ। भनेपछि हामी एकदमै सोचिरहेछौँ समस्या के छ भन्दा 4, 5 को लेभल भन्दा 6, 7, 8 को लेभल चाहिँ अब चाहिँ अहिले नै हेर्ने भने अल्टरनेटिभ एजुकेसनमा एकदमै एक्सपर्ट देखिनु भने त 6 देखि माथिको न हो। 1 to 3 लाई गाह्रो छ भनेपछि स्वअध्ययन गरेर पनि अगाडि बढ्न सक्ने अवस्थामा यो अलिकति ठुलो इन्भेस्ट हुन्छ कि त्यसो भए अलिकति पछाडि हट्ने हो कि भन्ने हाम्रो एक खालको कन्सर्न चाहिँ हो। भनेको 6 देखि माथि अहिले नै तत्काल प्रोग्राम अगाडि नबढाउने कि भन्ने हाम्रो सोच, किनभने त्यसमा ठुलो कस्ट आवश्यक पर्छ, ठुलो धनराशि खर्च हुन्छ। तर जबकि ती केटाकेटीको लागि पनि स्वअध्ययन गरेर नै अगाडि बढ्न सक्ने उनीहरूको क्षमता भइसकेको हुन्छ भनेदेखि हामीले इन्भाइरोमेन्ट मात्रै क्रिएट गरिदिने पो हो कि, एउटा त्यो कन्सर्न। भने स्थानीय तहको चासो चाहिँ के छ भन्दा धुलिखेल नगरपालिकाको मेयर साहबले भनिसक्नु भएको छ यसलाई कक्षा 12 सम्म एक्सटेन्सन गर्ने नै हो, कक्षा 12 सम्म लाने हो। संस्थाले टेक्निकल सपोर्ट गरोस्, बजेट के कति चाहिन्छ हामीलाई भनिदियो, सजेस्ट गरोस्, हामी 1 देखि 12 सम्म हामी चलाउँछौँ एमजिएमएल भनेर उहाँले भन्नुभएको छ। त्यसमा अब आफ्नै खालका समस्या होलान्। स्थानीय तहले चासो दिनुभयो भने अब 6 कक्षादेखि माथि पनि एमजिएमएल गर्न सकिन्छ। म यही प्रसङ्गमै जोड्छु। अघि यहाँले अरू 3-4 वटा विषय भन्नुभयो कक्षा 5 सम्म। अहिले आम अभिभावकहरूको चासो र समुदायले पनि हेरेको नैतिक विषय चाहिँ यहाँहरूले अहिलेसम्म समावेश नगर्नु भएको कि यहाँहरूको ध्यान नपुगेको कि छुटेको कि के हो? होइन, एकदमै समावेश गरेका छौँ। टपिक मात्रै चेन्ज गरेको। सबै नेपाल सरकार या पाठ्यक्रम विकास केन्द्रले तोकेको विषयहरू सबै समावेश हुन्छन्। जस्तो अहिले कक्षा 4 र 5 मा हेर्ने भने नेपाली, अङ्ग्रेजी, गणित, विज्ञानमा चाहिँ फेरि के छ भन्दा स्वास्थ्य, शारीरिक पनि इन्क्लुड गरेको छ। अनि अर्को सामाजिक विषय भनेर राखेका छौँ। त्यो सामाजिक विषय भनेको चाहिँ नैतिक विषय जुन अहिले भन्नुभयो, मानव चारित्रिक विकासको विषयहरू त्यसमा राखिएको छ। अनि क्रिएटिभ आर्टको कुराहरू पनि त्यसमा इन्क्लुड गरेका छ। तर समग्रमा हामीले के भन्छौँ भने सामाजिक भनेर भनेका छौँ। त्यही भित्र सबै विषय पर्छ। अर्को मैले सुरुमा यहाँले एउटा तथ्याङ्क दिनुभएको थियो, एकदम अहिलेको सबैले बुझ्नुपर्ने तथ्याङ्क। एससी दिने बेला 40-50 हजार मात्रै हुन्छन्,
भर्ना गर्ने बेला 1 लाखको यो भनौँ प्रारम्भिक तथ्याङ्क पनि हेर्ने हो भने यो बहुकक्षा बहुस्तर सुरु गरेका विद्यालयहरूमा चाहिँ यो खालको ड्रप आउट हुने समस्या चाहिँ रह्यो कि रहेन, यसले के सिकायो? ड्रप आउटको समस्या यो एकदमै समय सान्दर्भिक क्वेसन, एकदमै सबैको लागि आवश्यक क्वेसनको रूपमा मैले यसलाई बुझाइ गर्छु। हामीले धेरै अध्ययन, किनभने हाम्रो प्रोजेक्ट पनि धेरै छैन, हामीले थोरै मात्रै हेरेका थियौँ। जस्तो हामीले विनायक बाललाई आधारित गरेर हामीले यसमा रिसर्च पनि गऱ्यौँ। विनायक बालमा हामीले MGML 2069बाट सुरु गऱ्यौँ, अहिलेसम्म कन्टिन्यू छ, अब हामी छोड्दैछौँ। अहिलेसम्मको रेसियोमा हेर्दाखेरि हामीले कक्षा 3मा पढ्ने बच्चालाई MGMLमा राख्यौँ। MGMLमा राखेको बच्चा अहिले भर्खर एसी दिँदैछ। त्यो अवस्थामा 4 जना बच्चा घटेको रहेछ सुरुवातदेखि अहिलेसम्म। त्यो घट्नुको कारण भनेको चाहिँ उहाँको बसाइ सराईको कारणले घट्यो, नत्र उनीहरू कुनै प्राइभेट स्कुलमा पनि जान खोजेनन्। र उनीहरूको अहिले पनि उहाँहरूले, हजुरले हेर्न सक्नुहुन्छ, सरस्वती माविमा पुग्छन् ती केटाकेटीहरू पठन पाठनको लागि। सरस्वती त्यहाँनिर बेसिक 8 कक्षासम्म पढेपछि 9-10को लागि सरस्वती मावि बडालगाउँमै जानुहुन्छ। त्यहाँ पनि गएर हेर्ने पनि उनीहरूको बोल्ने स्किल अनि सामाजिक स्किलहरू र अनि एटिच्युडहरू र नलेजको हिसाबले उनीहरू पछि छैनन्। धुलिखेल नगरपालिका स्तरीय हाजिरी जवाफ हुँदाखेरि पनि फर्स्ट रिजल्ट चाहिँ पहिला विनायक बालबाट पढेर जाने सरस्वतीमा पुगेको बच्चाले नै देखाएको छ रिजल्ट। भनेपछि उनीहरूसँग बोल्न, लेख्न, सब्जेक्टिकल, न्युमेरिकल हैन लगायत एटिच्युडमा पनि केही इम्प्रुभ देखिन्छ। र कतिपय बच्चा ड्रप आउटको कुरा चाहिँ केसका मात्रै देखियो भन्दा बसाइ सरेर जाने र अब उहाँहरूको विशेष कारणले बाहिर जानुपर्ने अवस्थामा अर्थात् समुदाय नै छोडेर जानुपर्ने त्यो सामाजिक कारण हुन्छन् नि, ती कारणले मात्रै देखियो। होइन भने स्कुल लेभलका बच्चा जो समुदायमा छन् उनीहरू चाहिँ अहिले पनि कक्षा कोठा बाहिर छैनन्। हामी अरू कार्यक्रममा पनि यहाँसँग जोडिनेछौँ। यो महत्त्वपूर्ण विषय, विशेष गरी बालबालिकाहरूको क्षेत्रमा यहाँहरू काम गरिरहनु भएको छ र ती सन्दर्भसँग हामीले थुप्रै विषय जिज्ञासा मेटाउनु पर्ने प्रयास पनि गरिरहेका छौँ। अन्त्यमा यहाँले धेरै प्रयास पनि गरिरहनु भएको छ। यति राम्रो अभ्यास सुरु भएको छ, यहाँले भने जस्तो 10वटा स्थानीय तहमा मात्रै यो कार्यक्रम लागू भएको छ, तर अब त्यो स्थानीय तहभित्रका सबै विद्यालयमा अझ यो कार्यक्रम पुग्न सकेको छैन होला। अब यो त्यो सबै विद्यालयमा पुर्याउन र यो बहुकक्षा बहुस्तर कार्यक्रमलाई अझै प्रभावकारी बनाउन र यहाँले भने जस्तो अहिले त निजी विद्यालयमा पढाइ हुने अङ्ग्रेजी माध्यमका कारण पनि सामुदायिक विद्यालयको गुणस्तर र त्यहाँ जाने विद्यार्थीहरूको आकर्षण पनि घट्दैछ। तर त्यसको विकल्पै सामुदायिक विद्यालय बाहेक विकल्पै नहुने क्षेत्र पनि छन्। काभ्रे, दोलखा, यहाँले जुन जुन क्षेत्रमा कार्यक्रम गर्ने अवस्थामा पनि ती अवस्थामा छन्। ती स्थानीय तहहरूको आकर्षण वा छलफल प्रयास चाहिँ हामीले गरिरहेका छौँ कि छैनौँ? अहिले हामी त्यहाँ जान सक्ने अवस्था छ कि छैन? अवश्य पनि। पहिला कुरा रह्यो स्थानीय तहसँगको समन्वयको कुरा। हामीले प्रत्येक वर्षको 2 पटक डिप्याक मिटिङ भनेर गर्छौँ। डिप्याक मिटिङमा जिल्ला समन्वय समितिको प्रमुखज्यूले नेतृत्व गरेर अगाडि बढाउनुहुन्छ र हाम्रा सम्बन्धित नगरपालिकाका प्रमुख या शिक्षा प्रमुखहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूबाट सेयरिङ। र कहिलेकाहीँ हामीले के पनि गरेका छौँ, जस्तो अहिले भर्खरै हामी सिन्धुली र रामेछापमा त्यो जिल्लामा पनि प्रवेश गरेका छौँ। त्यहाँको एउटा स्थानीय तह छ। अब हामीलाई खोज्दै आउनुहुन्छ भन्ने कन्सेप्टमा हामी छैनौँ। अब हामी बिस्तारै प्रोजेक्ट फेज आउट हुँदै जाँदा नयाँ काम पनि सुरु गर्नुपर्छ, नयाँ एरियामा सुरु गर्नुपर्छ भनेर हामीले MGML के हो भनेर 1 दिनको ओरिएन्टेसन हामी कुनै पनि इन्ट्रेस्ट गर्ने, अलिकति चासो राख्ने, शिक्षामा नयाँ काम गर्ने, हामीले सबै स्थानीय तहको हाम्रो कार्यक्रम गर्ने जिल्लाको स्थानीय तहको शिक्षा नीति हेरिरहेको हुन्छौँ, हामीले अपडेट भइरहेको हुन्छौँ। त्यो अनुसार उहाँहरूले नयाँ अलिकति इनोभेसन देखाउने खालको प्रोग्राम चाहिँ गर्ने भनेर उहाँहरूले काहीँ कतै इन्क्लुड गरेको पाइयो भने चाहिँ हामी उहाँहरूसँग कम्युनिकेसन गरेर MGML भनेको चाहिँ यस्तो चिज हो, यसलाई पार्टनरसिप गरेर अगाडि बढाउँ, हामी मात्रै चाहिँ सम्भव छैन, यति कस्ट बेयर गऱ्यो भनेदेखि यसलाई यसरी काम गर्न सकिन्छ, यसको रिजल्ट यस्तो छ, कार्यान्वयनमा यस्तो च्यालेन्जहरू छन् भनेर हामीले त्यो कुरा खुलस्त गर्छौँ। अनि यसको सामग्रीको प्रकृति, सिकाइको प्रकृति सेयर गर्छौँ। इन्ट्रेस्ट लागेको खण्डमा कोअर्डिनेसन अगाडि बढाएर जान्छौँ, जसरी हामीले धुलिखेलमा नवबुद्धमा यसरी नै अगाडि बढायौँ। अब रह्यो इङ्ग्लिस मिडियम सामुदायिक विद्यालय पनि नभएको विद्यालयहरूमा त अब आउनुपर्ने यही नै हो। त्यहाँनिरको बच्चाहरू चाहिँ छुटेको अवस्था छ र अब नगरपालिका, स्थानीय तह, गाउँपालिकाहरूमा फेरि सबै विद्यालय हामी समावेश गर्न पनि सकेका छैनौँ। अब यसमा चाहिँ हामीसँग लिमिट हुन्छ, सोर्सहरू अनि साधनहरू हामीसँग एकदमै लिमिट हुन्छ।
यसको लागि स्थानीय तहले बजेट लेभलदेखि नै उहाँहरूले सोच्नुपर्ने हुन्छ, किनभने शिक्षामा गरेको खर्च कहिले पनि बाहिर जाँदैन नि। अहिले हामीले धेरै सेनिटेसनको काम गर्ने धेरै एनजिओ देख्यौँ, टोइलेटहरू राम्रो राम्रो बनाएको देख्यौँ, जबकि त्यो समाज शिक्षित छैन, प्रवृत्तिमा चेन्ज छैन भनेदेखि त्यो टोइलेटमा पानी होइन, टोइलेट युज गरेपछि पानी जाँदैन, त्यहाँ ढुङ्गा जान्छ, झारपातहरू जान्छ भनेपछि हामी कस्तो संस्कारमा अगाडि बढाउँदैछौँ। प्रोग्राम मात्र गर्छु भनेर हुँदैन। त्यसो भएको हुँदा पहिला बेसिक उहाँहरूको नलेज, स्किल र एटिच्युडलाई कसरी इन्हान्स गर्ने भनेर स्थानीय तहले सोच्नुपर्छ। यसको लागि यसले चाहिँ यतिसम्म अगाडि बढाउन सक्छ भने एक खालको फ्रेमवर्क चाहिँ हामीले स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन गरिरहेका हुन्छौँ। हामीले काभ्रेमा पनि योभन्दा बाहेकको रुसीसँग गरिराखेका छौँ, बेथानचोकसँग गरिराखेका छौँ। अब अलिकति हाम्रो इन्ट्रेस्ट के छ भन्दा अझ धेरै एनजिओलाई आरोप चाहिँ गाउँ गएन, समुदाय एकदम रिमोट एरिया गएन भन्ने छ। हामी अलिकति रिमोट एरियामा जान खोज्यौँ, तर हामीलाई धेरै प्रेसर र यहीँ चाहिँ गर्नु पऱ्यो भनेर अलिकति सदरमुकाम बेसिस स्थानीय तहले अलिकति बढी चासो गर्नुभयो। फेरि अब गइयो डाँडापारी खानी खोलामा पनि हामी काम सुरु गऱ्यौँ, तर खानी खोलाबाट एक खालको पार्टनरसिपको अप्रोच अलिकति गाह्रो भयो हामीलाई पार्टनरसिप गर्नलाई। उहाँहरूले पहिला एमजिएमएललाई भन्दा अरू नै कामलाई चाहिँ फोकस गर्ने जस्तो देखे पछाडि अब हामीले मात्रै गरेर त त्यो धेरै सस्टेन हुँदैन। हामीले त एउटा सिस्टम बसालिदिने हो, त्यसलाई रन गराउने त स्थानीय सरकार नै हो। भोलि हामीले सिस्टम बसालिदिउँला, त्यत्रो इन्भेस्ट गरेर पछि रन गर्न सकेन भने त्यो त फेरि एकदमै बालुवामा पानी खनाए जस्तो हुन्छ भनेपछि त्यतातिर हामी गएनौँ। त्यो हाम्रो लागि एकदम विडम्बना। खानी खोलामा एउटा स्कुल थियो, त्यो पनि छोड्नुपर्ने चाहिँ हाम्रो एकदमै ठुलो विडम्बना हो। स्थानीय तहले चासो गर्नुभएको अवस्थामा चाहिँ जहाँ प्राइभेट स्कुल छैन, प्राइभेट स्कुलमा असल शिक्षा पाइन्छ भने जुन खालको एकदमै बिलिभ गर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, हामी त एकदमै गए गुजुरको एरियामा छौँ, रिमोट एरियामा छौँ, हामी उच्च शिक्षा पाउँदैनौँ भन्ने जो सोचको समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो स्थानीय तहमा अलिकति इनोभेटिभ एजुकेसनको लागि त्यो पनि माग राखिदिनु भयो। र उहाँहरूसँग यदि त्यस्तो खालको आवाज काहीँ कतैबाट सुन्यो भने उहाँहरूसँग हामी समन्वय गर्न तयार छौँ, समन्वय गर्छौँ र ती एरियामा पनि हामी एमजिएमएलको कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छौँ र ताकि सबै बालबालिका चाहिँ एमजिएमएलबाट सिकाइको लागि उपयुक्त हुन्छन् भन्ने हाम्रो विश्वास हो। यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। अरू थुप्रै विषयमा मैले अघि पनि भने हामी अरू कार्यक्रमहरूमा पनि जोडिनेछौँ। अरू दिन पनि हामी यसै कार्यक्रममा पनि यहाँसँग बहस छलफल गरेर श्रोताहरूलाई जानकारी गराउनेछौँ। आज कार्यक्रम बिहानी चिन्तनमा आइदिनु भयो र विशेष गरी एमजिएमएल बहुकक्षा बहुस्तरका सन्दर्भसँग जोडिएर हामीले केही विषय प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भयो। कार्यक्रम बिहानी चिन्तन मार्फत हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हस्, यहाँलाई पनि विशेष धन्यवाद दिन्छु। हामी शिक्षाको काम गर्ने व्यक्ति, शिक्षा सरकारवालाहरूलाई यसै मिडिया मार्फत, यसै तपाईँको प्राइम एफएम मार्फत सम्पूर्ण शिक्षा सरकारवालाहरूलाई र बालबालिका प्यारेन्ट्स जो अहिले कोभिड-19बाट एकदमै ग्रसित हुनुहुन्छ, घरमा पनि सुरक्षित भएर सिकाउन सक्ने प्रशस्त बाटोहरू छन्। यो भनेको घरमा बसेर घरको सिपहरू सिक्ने र कन्टेन्टमा आधारित भएर सिक्ने उपयुक्त इन्भाइरोमेन्टको रूपमा लिनुपर्छ। यसलाई क्राइसिसको रूपमा धेरै तनाव लिएर होइन, यो सिक्ने ठाउँ हो भनेर घरलाई पनि उपयुक्त रूपमा अगाडि बढाउनुपर्छ। मिडिया मार्फत पनि यहाँहरूको जे जति ठाउँमा पहुँच छ, मिडिया मार्फत पनि घरमै सुरक्षित भएर सिक्नको लागि यहाँहरूले पनि त्यो इन्भाइरोमेन्ट प्लेटफर्म दिनुहुन्न म पनि आग्रह गर्दछु। र सम्पूर्ण श्रोता जति पनि हुनुहुन्छ उहाँहरूको लागि पनि सुरक्षित हुनुहोस् र बालबालिकालाई हाम्रो समुदाय होस्, घर होस्, विद्यालय होस्, जहाँ छौँ हामीले हाम्रो बालबालिकालाई माया गरौँ, किनभने ती भविष्यको कर्णधार हुन्। उनीहरूलाई सिप, ज्ञान र प्रवृत्तिमा इम्प्रुभ गरेर न्युमेरिकल अनि सब्जेक्टिकल कन्टेन्ट बेसिस सिकाइमा हामी अगाडि बढ्नुपर्छ। यो सबै हाम्रो दायित्व हो भनेर यहाँहरू सबै माझ रिक्वेस्ट गर्न चाहन्छु। त्यो अघि यहाँले मैले एउटा छुट्याएको छु, अभिभावकहरूले चाहिँ बोझ मान्नु भएको छैन। जसरी अघि यहाँले शिक्षकहरूलाई सँगसँगै अहिले अभिभावक शिक्षा, अभिभावक र विद्यार्थी बिचको जुन सम्बन्ध र त्यहीँ पढाउने जुन यो कोभिडलाई जोडेर भन्नु भने त्यो अभिभावकहरू त अब विभिन्न काममा जाने, पेसामा जाने, पेसा गर्नु स्वाभाविक पनि हो। अब अहिले झन्झट मानेको जस्तो देखिन्छ नि। बच्चा पढाएर घरमा कोही अभिभावक बस्दिनु पर्यो भने त्यो उसले एकदमै ठुलो आफूलाई बोझ ठानेको छ। के छ अहिले त्यो छोटोमा? एकदम छोटोमा हुनुपर्दा अभिभावकले बोझ मान्ने नै हो। अहिले पनि हेर्ने हो भनेदेखि यो बच्चाले घरमा कसो गर्नु, बरु स्कुल गए टेन्सन साफ हुन्थ्यो भन्ने धेरै अभिभावक हुनुहुन्छ। त्यो कति बेलासम्म भन्दा जति बेला हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, जब हामीले कार्यक्रम सुरु गऱ्यौँ विद्यालयमा,
त्यति बेला चाहिँ सबभन्दा अहम भूमिका अभिभावकको हुन्छ भनेर हामीले प्रत्येक विद्यालयमा अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ। जति पनि हाम्रो 76 टोटल स्कुलमा हामीले कार्यक्रम गरेका छौँ 2वटा जिल्ला गरेर, ती 76 स्कुलमै आमा समूह भनेर गठन गरिएको छ। त्यो आमा समूहको प्रत्येक मन्थली मिटिङ हुन्छ। अब अहिले कोभिडको कारणले मन्थली मिटिङ हुन सकेको छैन। 2-3जना प्यारेन्ट्सहरू बिच भेटघाट भएर कुराकानी अगाडि बढाउनु भएको छ हाम्रो शिक्षक मित्रहरूले। होइन भने प्रत्येक विद्यालयमा आमा समूह भनी गठन गरिएको छ। उहाँहरू आउने, अबको रेस्पोन्स, अबको मोनिटरिङ संस्थाले गर्दैन, गभर्मेन्ट स्थानीय तहले मात्रै होइन, अब चाहिँ अभिभावकले पनि गर्नुपर्छ भनेर अभिभावकहरू त्यसरी मोटिभ गरेको छ, समूह बनाएको छ। एक महिनामा एकपल्ट मिटिङ बस्नुहुन्छ र पालै पालो उहाँहरूले त्यो आमा समूहले मिटिङ बसेर कक्षा कोठा मोनिटरिङ गर्ने, सहजीकरण गर्ने, टिचरलाई हेल्प गर्ने काम गर्नुभएको छ। यो बच्चालाई पढाउने सिकाउने दायित्व हाम्रो पनि रहेछ, हाम्रै बच्चा हो नि भन्ने उहाँलाई बल्ल रियलाइज हो। त्यो थाहा थियो तर रियलाइज भएको थिएन, फिलिङ्स भएको थिएन। अहिले फिलिङ्स बढेको छ। यो अवस्थामा बच्चालाई स्कुल पठाएर तपाईँको बच्चालाई एकदमै रिक्समा राख्ने कि घरमै सिकाउने? पक्कै पनि घरमा बस्दा बोजिलो छन् बच्चा, होलान्, केही चकचक गर्छन्, छुकछुक, उनीहरूको स्वभाव हो। जति बेला हामी पनि बच्चा हुँदा त्यस्तै थियौँ, हामी र उहाँहरू उस्तै हो प्रकृति। अब के गर्न सकिन्छ? घरमा पनि सिक्ने इन्भाइरोमेन्ट त हामीले दिन सकिन्छ नि भनेर एक खालको त्यसरी हामीले आमा समूहको मिटिङमा कन्भिन्स गरेको अवस्थामा उहाँहरू अहिले त हामीलाई पनि 1-2जना प्यारेन्ट्सले मलाई हिजो मात्रै पनि फोन गर्नुभएको थियो, सर मेरो बच्चालाई टिक लाउनु पर्ने त्यो फर्ममा हाम्रो सरको फोनै उठेन भनेर मलाई पो क्वेसन गरिराख्नु भएको छ कि। भनेपछि बोजिलो हुन्, फिलिङ्स गरेको छन्, तर त्यसलाई कसरी हामीले लिने र कसरी मोटिभेट गर्ने भन्ने त्यस्तो कुरामा चाहिँ टेक्निकल सपोर्ट हाम्रो चाहिन्छ। यो अवस्थामा प्यारेन्ट्सहरू पनि मोटिभ हुनुहुन्छ, बच्चालाई सिकाउनको लागि उहाँहरू तयार हुनुहुन्छ। काम गरेर खानुपर्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, किनभने सामुदायिक विद्यालयमा आउने बच्चा त्यस्तै हुन् र त्यस्तैको लागि हामीले सामुदायिक विद्यालय बनाउनु परेको हो। भनेपछि कामको अलावा बच्चालाई सिकाउनु पर्छ भन्ने पनि उहाँहरूको सोच आयो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अन्त्यमा एउटा जिज्ञासा, फेरि त्यो कार्यक्रम लागू भए भन्दा बाहिरका विद्यालयका अभिभावकहरूले यहाँहरूसँग यस्तो जिज्ञासा राखिदिनु भयो, कुनै सहयोग माग्नुभयो वा यो टेक्निकल हामीलाई केही समय सिकाइदिनु भन्नुभयो भने त्यो सम्भव छ कि छैन? अब हामी एकदमै टाइम निकाल्छौँ। हाम्रो टिचरलाई त्यहाँ मोबिलाइज हुनुहोस् भनेर हामीले भन्न सकिरहेको अवस्था छैन। तर हामीले के चाहिँ गरेका छौँ भने जसरी 5 खाल नगरपालिकाको वडा नम्बर 13 को 2टा विद्यालयबाट प्यारेन्ट्सको एकदमै दबाब आयो र हामीलाई के लर्निङ मेटेरियल चाहियो भनेपछि हामीले त्यो 2टा विद्यालयको लागि झन्डै 600 सेट जति सामग्री पठाइदियौँ। यदि त्यसरी कोही प्यारेन्ट्स स्वतस्फूर्त मेरो बच्चालाई सिक्ने सामग्री चाहियो, हामीलाई टाइम दिनु पर्यो भने सामग्री हामी दिन तयार। टाइमको विषयमा चाहिँ अब कस्तो हुन्छ भने रेगुलर टाइम दिएर उहाँहरूलाई मात्र अवेर गर्नलाई हाम्रो पनि जब नेचर टास्कहरू डिफ्रेन्ट हुन्छ। मैले अघि पनि भने एनजिओ भने टास्क बेसिसमा आधारित भएर काम गर्ने, लक्ष्यमा केन्द्रित हुनुपर्ने भए हुँदा टाइम नै दिने विषयमा मैले र हाम्रा जति पनि ट्रेन टिचर हुनुहुन्छ उहाँहरूलाई टाइम दिनुहोस् भन्न मलाई पनि अप्ठ्यारो छ, हामीले भन्न गाह्रो छ। तर सामग्री चाहिँ हामी सपोर्ट गर्छौँ, त्यो सामग्री प्रयोग गर्ने तरिका सिकाउँछौँ। हस्, धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद र सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। उहाँ हुनुहुन्थ्यो शैक्षिक सशक्तिकरण केन्द्र धुलीखेलका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व दीपक रोकाज्यू। कार्यक्रम बिहानी चिन्तनमा हामीले यी विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट प्रतिक्रिया व्यक्त गरिदिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम बिहानी चिन्तनलाई प्रविधिमा साथ दिने अनिसलाई धन्यवाद दिँदै म मोतीराम तिमल सिन्हा बिदा चाहन्छु। नमस्कार। प्राविधिक शिक्षा तथा व्यवसायिक